Everyone, we have question related from the measurement of the angle. Different measurement of angle छ हामीसँग एउटा छ सेक्सोडेसिमल त्यसलाई डिग्री मेजर्स भन्छ, अर्को छ सेन्टिडेसिमल, अर्को छ रेडियन मेजर्स। त्यस्तै गरी अब हामी कन्भर्ट गर्छौं। सेक्सोडेसिमल सेकेन्डमा लानु पर्ने छ, 20 डिग्री दिएको छ त्यसलाई हामी सेकेन्डमा लानु पर्ने छ। 1 डिग्री बराबर 60 मिनेट हो भने 20 डिग्री भनेको 20 * 60 मिनेट दैट इज 1200 मिनेट भयो। त्यस्तै गरी 1 मिनेट बराबर 60 सेकेन्ड हुन्छ भने 1200 मिनेट भनेको त्यो हुन्छ 1200 * 60 दैट इज सेकेन्ड। अब यो अगर मल्टिप्लाई गर्दा 7200 सेकेन्ड। त्यस्तै गरी हामीसँग छ 120 डिग्री 20 मिनेट र 20 सेकेन्ड। यसलाई सबैलाई हामीले सेक्सोडेसिमल सेकेन्डमा लानुस् भनेको छ। सो अब हामी के गर्छौं, वी नो दैट हामीलाई थाहा भएको कुरा जस्तो 1 डिग्री = 60 मिनेट र अर्को कुरा 1 मिनेट बराबर 60 सेकेन्ड यो हो भने अब हामी डाइरेक्टली गर्नु पनि मिल्छ। 120 डिग्री 20 मिनेट 20 सेकेन्डलाई 120 * 60 * 60 यो गर्यो भने डाइरेक्ट सेकेन्डमा गयो, * 60 ले मिनेट भयो, * 60 फेरि गर्यो भने सेकेन्डमा। त्यसैले 20 मिनेट छ * 60 गर्यो भने त्यो सेकेन्ड हुन्छ। अब हामीले एउटा फिगरबाट हेर्न चाहन्छौं। अब डिग्री मिनेट र सेकेन्ड छ। अब डिग्री देखि मिनेटमा लानु पर्यो * 60 गर्ने, मिनेट देखि सेकेन्डमा लानु पर्यो * 60 गर्ने। त्यस्तै गरी डाइरेक्ट डिग्री देखि सेकेन्ड गर्नु पर्यो * 60 * 60 360 डिग्री गर्नु सक्छौं। अब 120 * 60 * 60 गर्यो भने 4320000। अब त्यस्तै गरी 20 * 60 1200 अनि 20। अब यो सबैलाई सम गर्दाखेरि 433220 हुन्छ। यसरी हाम्रो सेकेन्ड कन्भर्ट भयो। अब क्वेशन सेकेन्ड छ, सेकेन्ड नम्बर के छ भन्दाखेरि सेन्टिडेसिमल सेकेन्डमा लानुस् भनेको छ। अब यो त ग्रेड छ है। अब 15 ग्रेडलाई चाहिँ अब हामीले चाहिँ सेकेन्डमा लानु पर्यो। अब यो डिग्री भन्दा अलिकति डिफरेन्ट किन छ भन्दाखेरि यसमा चाहिँ 60 सँग मल्टिप्लाई नभएर 100 सँग मल्टिप्लाई हुन्छ। 1 ग्रेड = 100 मिनेट, 1 मिनेट = 100 सेकेन्ड। त्यस्तै गरी 15 ग्रेड भनेको 15 * 100 * 100 गर्यो भने डाइरेक्ट सेकेन्डमा जान्छ दैट इज 15 * 0 दैट इज सेकेन्ड। ओके, त्यस्तै गरी वी हैव अनदर क्वेशन कन्भर्ट इन्टु ग्रेड छ। सोलुसन ओके, हामीलाई दिएको 63 डिग्रीलाई चाहिँ ग्रेडमा लानु पर्ने छ। सो वी नो दैट अब हामीलाई के थाहा छ 90 डिग्री भन्नु र 100 ग्रेड भन्नु इक्वल हुन्छ है। त्यस्तै भएर 1 डिग्री = 10/9 0 0 क्यान्सल हुन्छ, त्यति ग्रेड हुन्छ। त्यस्तै भएर 63 डिग्री भनेको चाहिँ अब 10/9 * 63 अब 9 7 = 63 दैट इज 7 * 10 70 ग्रेड हुन्छ। भन्नुको अर्थ चाहिँ 63 डिग्री भन्नुको 70 ग्रेड हुन्छ। त्यस्तै गरी कन्भर्ट इन्टु डिग्री। अब हामीलाई ग्रेडमा दिएको कुरालाई चाहिँ डिग्रीमा कन्भर्ट गर्नुपर्ने छ। अघि हामीले गरेको जस्तै हो। अब हामीलाई दिएको छ के थाहा छ, वी नो दैट 1 ग्रेड भनेको 9/10। अब यदि ग्रेडबाट डिग्रीमा लानुपर्छ 9/10, यदि डिग्रीबाट ग्रेड छ भने 10/9। अब हामीसँग 40 ग्रेड छ भने मल्टिप्लाई गरेर 36 डिग्री भयो। त्यस्तै कन्भर्ट इन्टु डिग्री लानुपर्ने छ। अब 45 डिग्री छ 30 मिनेट छ। अब यो त अलरेडी अब डिग्रीमा पनि छ र मिनेट पनि छ। अब त्यसलाई चाहिँ हामीले डिग्रीमै लानु पर्यो सबै। अब 45 डिग्री 30 मिनेट छ। अब वी नो दैट 1 डिग्री भनेको 60 मिनेट। अब सो अब हाम्रो 45 डिग्री 30 मिनेट छ। अब 45 त अलरेडी डिग्रीमा भएको कारण त्यसलाई केही नगर्ने, 30 अब यो मिनेट छ त्यसलाई डिग्रीमा लानु पर्यो भने डिभाइड गर्ने। अब डिग्री मिनेट र सेकेन्ड। अब डिग्रीबाट मिनेट लानु पर्यो इन्टु गर्ने। अब जस्तो मिनेटदेखि सेकेन्ड लानु पर्यो भने, तर सेकेन्डबाट मिनेटमा या मिनेटबाट सेकेन्डमा लानु पर्यो भने डिभाइड बाइ 60 गर्नुपर्छ। अब यो चाहिँ हामीले बुझ्नुपर्छ है। 45 डिग्री प्लस यो गर्दाखेरि 0.5 डिग्री हुन्छ। अब सम गर्यो भने 45.5 डिग्री यसरी निक्लिन्छ। अब कन्भर्ट इन्टु रेडियनमा छ। अब 40 डिग्रीलाई रेडियनमा लानु पर्यो भने हामीलाई एउटा रिलेसन थाहा हुनुपर्छ। रिलेसन कस्तो छ भन्दाखेरि 40 डिग्री ओके, पहिला हामी रिलेसन लेख्ने 90 डिग्री भनेको π/2 रेडियन हुन्छ। 1 डिग्री = π/2 अब 2 * 90 भनेको 180 डिग्री भयो। त्यस भएर उता रेडियन हुन्छ। सो 40 डिग्री भनेको π/180 * 40 हुन्छ। 0 0 क्यान्सल। अब त्यसलाई क्यान्सल हुँदैन भने 2π/9 रेडियन। यसरी 40 डिग्री भनेको 2π/9 रेडियन हुने गर्छ। रेडियनको साइन त्यो हुन्छ है चन्द्रमा जस्तो। सो त्यस्तै गरी अब हामीलाई रेडियन दिएको छ त्यसलाई डिग्रीमा लानुपर्ने छ। अब π/4 रेडियन छ। अब वी नो दैट अब π/2 रेडियन भन्नुको अर्थ 90 डिग्री हो। यो रिलेसन है हामीसँग। अब 1 रेडियन भनेको चाहिँ 90 * 2/π डिग्री हुन्छ। अब π/4 छ भने चाहिँ 180/π * π/4
4 पाई क्यान्सल भयो अब यो 45 4 * 45 गरे 180 दैट इज 45 डिग्री भयो त्यसरी गरी अब कन्भर्ट इन्टु रेडियन छ अब ग्रेड र रेडियन को पनि रिलेसन के हुन्छ भन्दाखेरि वी नो दैट है अब दिएको कुरा कसरी लेख्ने भन्दाखेरि अब 100 ग्रेड बराबर π/2 रेडियन हुन्छ 1 ग्रेड इक्वल्स टु अब π/2 * 100 गर्दा 200 भयो त्यस्तै गरी अब 50 ग्रेड भनेको π/200 * 50 रेडियन 00 क्यान्सल हुन्छ 5 4 20 भन्नाले π/4 रेडियन भन्नाले 50 ग्रेड भन्नुको अर्थ चाहिँ के हुन्छ π/4 रेडियन हुने गर्छ त्यस्तै गरी हामीसँग एउटा क्वेशन अर्को हुन्छ रेडियनबाट ग्रेडमा लानुपर्ने 3π/5 रेडियन छ अब वी नो दैट रिलेसन हामीले लेख्छौं अब π/2 रेडियन भनेको 100 ग्रेड हो सो 1 रेडियन भनेको 200/π ग्रेड हो 3π/5 रेडियन भनेको 3π/5 * 200/π π क्यान्सल भयो 540 हुन्छ अनि 120 ग्रेड भयो अब यो फर योर इन्फर्मेसन यो 120 ग्रेड भयो फर योर इन्फर्मेसन हामीले के थाहा हुन्छ भन्दाखेरि के गर्न सकिन्छ यो रिलेसन चाहिँ तपाईहरुलाई पहिल्यै मैले बताउनु पर्ने थियो त्यही पनि मैले लास्टमा बताइदिए 90 डिग्री भन्नु 100 ग्रेड भन्नु र π/2 रेडियन भन्नु सेम हुन्छ यदि 2 ले मल्टिप्लाई गर्ने हो भने 180 डिग्री 200 ग्रेड र π रेडियन भनेको सेम हुन्छ